आज चाहिँ तिमीले किन चप्पल लगाएको अन्त? पापा अनि म चाहिँ जानु आँटेको छु। हामी चाहिँ फेरि पनि दार्जिलिङ जानु आँटेको छौँ अनि पापा चाहिँ फेरि यहाँ बात मार्नुहुँदैछ कसैसँग, किनभनेदेखिको चाहिँ आमा फेरि बिमार भएर एम्बुलेन्समा लानुहुँदैछ। राम्रो दिन भएछ है पापा आज त यहाँ त ए के भन्छ पापालाई? कोमा चाहिँ एम्बुलेन्समा जानुभयो नि त आमासँग, अन्त पापा र म चाहिँ बाइकमा जाँदैछु किनभने आज चाहिँ करण चाहिँ घरमा बसेको छ, घरमा पनि कोही छैन हो। अन्त पापा र म चाहिँ बाइकमा जाँदैछु आमाको फेरि ट्रिटमेन्ट गर्नुको लागि। के गुम्पा हटे गाडीले कि सक्दिएको? यो चाहिँ रेलवे स्टेसन दार्जिलिङको एकदमै राम्रो छ, यहाँनिर चाहिँ अलिकति सफा छ किनभने ज्यादा मात्रामा चाहिँ लोकल टुरिस्टहरू चाहिँ यहाँदेखिको सिलगढी जानुको लागि पनि उनीहरूले यो ट्रेनलाई युज गरिरहेको हुन्छ। अनि राम्रो छ यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ यहाँ साइडमा चाहिँ वेटिङ सेटहरू पनि छ, यहाँ चाहिँ आई लभ DHR पनि लेखेको रहेछ। सक्यो फोटो खिचिदिएको टक्कै कोमा र म चाहिँ टक्कै यहाँनिर आयौँ होइन, अनि हामीले चाहिँ के सोच्यौँ भन्दा चाहिँ आजको बेलुकी चाहिँ हामी मोमो खाऊँ भनेकोले सोच्यौँ। अनि मोमोहरू खाए एकदम सफा जग्गा रहेछ नि त, त्यहाँनिर चाहिँ मोमोसम्म खायौँ अनि एकदम टेस्टिलो रहेछ होइन, अन्त एकदम टेस्ट लिँदै हामीले खाइरहेको थियौँ अनि मजा आइरहेको थियो खानुको लागि चाहिँ होइन। तातो तातो सुपहरू हेर्नुहोस् न बाफ हुँदै गरेको होइन, कस्तो दामी सुपहरू थियो त्यहाँदेखि तपाईँ खाइसकेर चाहिँ। फाइनल्ली गाइस हामीले एकदम सफा ठाउँमा खानासाना खाएर मतलब मोमोहरू खाएर आयो होइन, अन्त म चाहिँ खुसी भएँ। अब कस्तो टेन्सन भइरहेको थियो क्या खानुपर्ने भनेकिन, अन्त खानासाना खायो अन्त हामीहरू अब मजा आयो। अब चाहिँ हामी माथि जान्छ आमा भाटेमा, अब चाहिँ भित्र पस्नु दिन्छ होला मेरो प्यारीकोमा। अब हामीहरू गएको होइन भित्र पस्नु दिँदैन नि त, यहाँनिर चाहिँ दार्जिलिङमा चाहिँ एकदम साह्रो रहेछ गाइस के साह्रो पर्दो रहेछ भित्र पस्नु दिँदैन रहेछ। अन्त अब र पनि हामीहरू जान्छ पस्नु दियोस् कि नदियोस् हामीहरू जान्छ, सबै बाहिर निकाल्दो रहेछ नि त त्यो भएकोले गर्दाखेरि चाहिँ जानै पाउँदैन रहेछ। तर अब चाहिँ हामीहरू ट्राई गर्दैछ जानु, पानी चाहिँ यस्तो बेसी पानी परिरहेको छ कि यहाँनिर कोमाको अगाडि कोमा अघि अघि पछि पछि। तर माथि बेल्कोनीमा गयो किन बसौँ न अन्त दिन्छौँ म भन्छु गाइस। हामीहरू चाहिँ भित्र पस्नै पाएन होइन, अन्त यसरी बसिरहेको छ यहाँ बाहिर कोमा र म, अन्त आमा चाहिँ माथि एक्लै हो। अन्त तिन कति साढे तिन भयो, अब चार बजी मात्रै भित्र पसाउँदो रहेछ नि त हामीलाई, अन्त त्यही भएर चाहिँ हामी यसरी बाहिर बसिरहेको छौँ। करण यहाँ हेर त बुहारीले मजाले खाना खानिँदैछ आमालाई हो, आमा सन्चो भइरहेछ केही दुखेको छैन अरे अहिले हो, अहिले हाँस्दै बसिरहेको छ, अघि हाँस्दै बस्यो हो, अहिले खाना खाँदैछ। सुक्खा भात खान्छु भनेर सुक्खा भात ल्याइदिए हो, अन्त करेला सुक्खा भुटेको आलुको चरचरी ल्याइदिए हो, बुहारीले खानिदिँदैछ अन्त खाँदैछ हो। अन्त अब तैँले पनि मजाले प्रार्थनाहरू गर्नु यहाँ यहाँको लागि नसुर्ताउनु, म र बुहारी छु हो, प्रार्थनाहरू गर्नु राम्रोसँगले, अन्त राम्रोसँग सुत्यो लुगाहरू सबै भिजेको लुगाहरू उठाएर भित्र राख्नु, राम्रोसँग सुत्नु, बिहान प्रार्थनाहरू गरिदिनु अन्त आउनु ल बिहान। बिमारीसँग अब हामी कुरकुरी खाँदै बस्ने, कोमाले च्याप्पल खाएको खाएकै, म च्याप कुरकुरी खाने हो, आमा सुतेको सुतेको, आमा चाहिँ हेरेको हेरेकै, आमा चाहिँ हेरेको हेरेकै। कोमा मिठो रहेछ एप्पल, मिठो रहेछ कोमा, मिठो रहेछ। भोलि त छुट्टी दिन्छ होला जानुपर्छ। फाइनली गाइस अब चाहिँ हाम्रो कति बजिसकेको छ, 5:30 भइसकेको छ होइन, अन्त हामी चाहिँ अब निस्किँदैछ करण दादा होइन, अब हामीहरू गएको
करले चाहिँ चप्पी लगाइरहेको छ के अन्त हामी नडुलाउने उसलाई चाहिँ दार्जिलिङमा छ र चप्पल अनि चप्पल पनि चप्पल लगाएर चाहिँ के मान्छे त्यही हो चप्पलमा चप्पी लगाइरहेको छ अन्त उस उसलाई चाहिँ हामीसँग नहिनाउने होइन अन्त दादा र म चाहिँ जाने हो अन्त सो आज चाहिँ अलिक आमा अलिक जाति जाति भएको छ होइन अन्त हामी चाहिँ निस्केको बाहिर त्यहाँदेखि उसले चाहिँ स्लिपरमै छ है छ्याच छ्या कहाँ जानु अरे शीतल चिन्छ होइन चिन्दिन नि शीतल ए हो नि त तर गएको दार्जिलिङ तल हामी गुमा तलको नाम कसरी हस्पिटल हो दार्जिलिङको आज चाहिँ हामीहरू उसको भएकोमा गएको सुत्नु कस्तो लुकेको छप्पी लगाएर अन्त भाइ हाम्रो बन्दा चाहिँ अगाडि हिँड्नुहुँदैछ नि त खास गरी मा दादा चाहिँ किन अगाडि हिँडेको भन्दाखेरि चाहिँ जुत्ता सो गर्नु भएको रहेछ नि त एक्चुअलमा चाहिँ होइन हामीले चाहिँ सोचेकै थिएन अन्त भाइले चाहिँ चप्पी लगायो भन्दा चाहिँ भाइसँग चाहिँ आज चाहिँ तिमीले किन चप्पल लगाएको अन्त पानी डरलाग्दो परिरहेको थियो त्यो पनि तलबाट आउनु पर्ने होइन नि त्यो भएर जुत्ता सिधै जुत्ता जुत्ता नबिग्रोस् भनेर त्यो पनि बिमारी हेर्नु आउनु पर्ने जुत्ता मेरो त अन्त मैले लगाइरहेको छु त अन्त मलाई त परवा छ जुत्ताको दादाले हामीलाई के किनिदिनुको लागि यस्तो चेप चेप लानु हुँदैछ हो त्यो चाहिँ थाहा छैन दादा पन्दा दादाहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ होइन अन्त म चाहिँ पछि पछि छु के खानु अरे नखमाउ यहाँनिर त म त चिया बाँध्दैछु नि त अन्त चिया चाहिँ खाएकै छुइनँ म चाहिँ बिग बजारमा गएर कफीहरू खान्छु अर्काले लगेको मास गरेको हेर हेर चढाउँछ अन्त कहाँ गाडीमा चढ्नु गाडी पनि पाइहाल्यौँ होइन अन्त गाडीमा चढचाड गरेर सर्ट लागि पनि हाल्यौँ अनि मलाई चाहिँ कहाँबाट कति छिटो पुग्छ कहिले छिटो पुग्छ भनेर सोचिरहेको थिएँ नि त मैले चाहिँ फाइनली हामीहरू अहिले चाहिँ गाडीबाट पनि झरिसकेको छ होइन अब पानी पर्नु आँटेको छ नि त अन्त चाहिँ हामी भट्टाभट्टि अब जाँदैछौँ ओह्रालो अन्त अब यहाँबाट जानुपर्ने रहेछ बस्छ हामीहरू चाहिँ यहाँ जाँदा जाँदा एउटा घर साह्रै मन पर्यो मलाई उसको डिजाइन चाहिँ अनि म तपाईँहरूलाई देखाउँदैछु सो तपाईँहरूले हेर्नुहोस् यस्तो रहेछ डिजाइन के अरे पदम ल्याउनुहोस् न कुस्दिस पदम गढीमा इन्टरटेनमेन्ट कस्तो मजा आइरहेको छ पानीमा चाहिँ अब कस्तो बेसी इन्जोय गरिरहेको छ हस्पिटलमा इन्जोय दामै हुन्छ बिमार बेसी भने अन्त अब हस्पिटलमा बसे पनि तर फाइनली गाइस अहिले चाहिँ हामीहरू कोमाको रुममा आइपुगेको छौँ होइन अन्त यहाँ बहिनीहरू पर्दो रहेछ अन्त यहाँ चाहिँ आइकन बसिरहेको छौँ नि त अन्त सो आजको भिडियो चाहिँ मेबी यहीँनिर हुन्छ होला